Namaskar. I am Saroj Karel, and on behalf of HK Comedy, OMAS, Mother Angel Films, and uh, ad hoc committee in support of Vicky Agarwal, North Sikkim, यहाँ उपस्थित सबैजना प्रेसका दाजुभाइ दिदीबहिनीहरू अनि अरू जतिजना पनि विकीको सपोर्टमा आउनुभएको छ तपाईहरु सबैजनालाई यहाँ आइदिनु भएकोमा सर्वप्रथम धन्यवाद अनि स्वागत गर्न चाहन्छु। सो बेसिकली यो प्रेस कन्फरेन्स चाहिँ हामीले हाम्रो साथी विकी अगरवाल जो चाहिँ नेपाल कमेडी च्याम्पियन सिजन 2 को अहिले टप 5 मा पुग्नु भएको छ उहाँको भोट अपिलको लागि गरेको प्रेस कन्फरेन्स हो। अनि यति भन्दै म सर्वप्रथम विकीका पिताजी श्री कालुराम अगरवालज्यूलाई विकीको सपोर्ट विषय केही शब्द राख्दिन भनी अनुरोध गर्न चाहन्छु। मदर एन्जल फिल्मको श्री म्याडम र प्रेसिडेन्ट ओमास र उहाँको सहयोगीहरू साथै प्रेसिडेन्ट हेड अफ नर्थ डिस्ट्रिक्ट सपोर्ट फर विक्की र सरोज भाइ र आज यहाँ भेला भएका देशका दिदीबहिनी दाजुभाइ र आज हामीले यहाँ कन्फरेन्स गर्ने चाहिँ कारण चाहिँ के हो भने चाहिँ सर्वप्रथम चाहिँ तपाईहरुको सहयोगले तपाईहरुको सहायताले चाहिँ अहिले चाहिँ विक्की चाहिँ टप 5 मा पुग्न गयो। यसको लागि सबसे प्रथम चाहिँ म तपाईहरु सबैलाई धन्यवाद टक्राउँदछु। तपाईहरुको सहयोगले गर्दा आज यो टप 5 मा पुगेको छ र अब आउने दिनहरुमा पनि म तपाईहरुको सहयोगको आशा गरेको छु र तपाईहरु सबैले सहयोग गरेर चाहिँ विक्की अगरवाललाई चाहिँ अब एउटा टपमा ल्याएर चाहिँ एउटा जिताएर चाहिँ उसलाई सिक्किममा ल्याउँ भन्ने मेरो आह्वान छ। र भोट कसरी हाल्नुपर्ने चाहिँ यो तपाईहरुलाई अहिले यहाँ सरोज भाइले दिन्छ र तपाईहरुको सहयोग मलाई पुरा चाहिएको छ। तपाईहरुले अहिलेसम्म सहयोग गर्नु नै भएको छ र भविष्यमा पनि तपाईहरुले प्रत्येकले सहयोग गरिदिनुहोस् भने चाहिँ म भोट अपिल गर्दछु। धन्यवाद। विकीको लागि हामीले जुन चाहिँ यहाँनिर उसको भोटको लागि यो कन्फरेन्स राखिरहेको छ त्यसमा चाहिँ यसको भोटिङ प्रोसेस के कसो छ भनेर चाहिँ अहिले सरोज भाइले बताउनुहुन्छ। अनि त्यो छोडेर चाहिँ अर्को हामीले जुन चाहिँ फिजिकल प्रमोसन गर्दैछ त्यसको लागि चाहिँ हामीलाई विकीको लागि धेरैभन्दा धेरै भोट दिनु किनकि विकी एकदमै ट्यालेन्टेड आर्टिस्ट हो। अनि यसमा चाहिँ हामीले अहिले रियालिटी सोमा चाहिँ अलिकति केही पनि बुझ्यो भने जति अब ट्यालेन्टेड छ ऊ त्यो ट्यालेन्टले मात्रै पनि नहुने रहेछ किनकि एउटा भोट चाहिँ जुन चाहिँ हामीले अब एउटा राम्रो नम्बरमा भोट गर्यो भने चाहिँ त्यहाँसम्म पुग्छ भने त्यो हामीले देखिरहेको छ हैन। त्यसले गर्दा चाहिँ लेट्स कम टुगेदर है सबैजनाले गरेर चाहिँ हामीले अनि उसको भोटको लागि अझै फिजिकल प्रमोसन चाहिँ कसरी गर्ने भन्दा चाहिँ एमजी मार्गमा हामीले मन्डेदेखि एउटा बुथ राख्दैछ विकीको लागि। त्यसमा चाहिँ आएर सबैजनाले कतिजनाले चाहनुहुन्छ कि कतिलाई अब यो एपबाट भोट गर्नु अलिकति कम्प्लिकेटेडै लाग्छ जुन चाहिँ प्रभु पे एप छ अलिकति कम्प्लिकेटेड देख्दैछ। त्यसमा गर्दा चाहिँ आएर पब्लिकले कतै कुनै अमाउन्ट उहाँको लागि चाहिँ डोनेट गर्न सक्नुहुन्छ। अनि एमजी मार्गमा एउटा भयो त्यो चाहिँ मन्डेदेखि 1 विकको लागि राख्दैछ हामीले। अनि त्यसै गरेर साउथ डिस्ट्रिक्टमा वेस्टमा नाम्ची गेजिङ सोरेङ जोरथाङ धरमदिन यिनीहरूमा पनि चाहिँ 1-2 दिन बादमा चाहिँ यो प्रमोसन उनीहरूको लागि विकीको लागि राख्दैछ। त्यसमा चाहिँ अब हामी यही अपिल गर्दैछ कि विकीको लागि चाहिँ अब ज्यादाभन्दा ज्यादा भोट गरेर
हामीले चाहिँ अब बिकीलाई अझै अगाडि बढाउँ त्यसको लागि चाहिँ कतिवटा चाहिँ हामीले कस्तो प्रकारले गर्नु सक्छ भने चाहिँ गुगल पे र अब हामीले यहाँ फोन पेद्वारा पनि यहाँ जुन चाहिँ नम्बर दिएको छ त्यसबाट पनि गर्नु सक्छ। अनि यो युपिआई अकाउन्ट यो चाहिँ डिरेक्टली बिकीको पापाको यो जुन चाहिँ छ अकाउन्ट डिटेल्स छ त्यसमा चाहिँ अट्याच भएको छ त्यसमा पनि गर्नु सक्नुहुनेछ। अनि यो जुन चाहिँ फोनको भोटको जुन चाहिँ डिटेल्स छ यहाँ चाहिँ सरोज भाइले बुझाइदिनुहुन्छ। थ्याङ्क यू। थ्याङ्क यू दी। बिफोर आई एक्सप्लेन अब यो भोट कसरी थ्रु यो एप यो कसरी गर्नुपर्छ त्योभन्दा अगाडि चाहिँ म एन्जल दिदीले भनेकै कुरालाई एकखेप एम्फसाइज गर्न चाहन्छु। हामीलाई थाहा नै छ हिजो अस्तिसम्म हाम्रो सिक्किमकै एकजना एकदमै ट्यालेन्टेड आर्टिस्ट जो अन्तर्राष्ट्रिय लेभलमा यस्तो उहाँको ट्यालेन्ट चाहिँ अब आई थिङ्क त्यो सोमा चाहिँ मलाई पर्सनली फिल हुन्छ कि उहाँको ट्यालेन्ट चाहिँ सबैभन्दा नै उत्कृष्ट थियो, सबैभन्दा सर्वश्रेष्ठ नै थियो। आई थिङ्क हि वाज वान अफ द मोस्ट ट्यालेन्टेड सिङ्गर्स एन्ड एकदमै इट इज अनफर्चुनेट अभाग्यवश हो कि उहाँ ट्यालेन्ट नभएर होइन तर भोट कम्ती भएर उहाँ त्यो सोबाट निस्किनु पर्यो। एन्ड आइ एम टकिङ अबाउट रवि। अन्त त्यही ट्यालेन्ट चाहिँ एज अ फ्रेन्ड अफ बिकी, एज समवान जो बिकीसँग हामीले एचके कमेडी फर्म सँगै गऱ्यौँ र इट्स बिन मोर देन 2 years कि मैले बिकीलाई चिनेको र बिकीको पर्फर्मेन्स पनि हेरेर चाहिँ अहिले जो नेपाल कमेडी सिजन 2 छ त्यसमा चाहिँ अनडाउटेबली हि इज वान अफ द बेस्ट पर्फर्मर्स। त्यो चाहिँ जजेसले मात्र होइन, त्यो चाहिँ नेपालकै अडियन्सले पनि त्यो चाहिँ अब हामीले गरेको रिसर्च अनुसार हि इज वान अफ द बेस्ट एन्ड हि इज वान अफ द मोस्ट फेभर्ड एन्ड मोस्ट लाइकली टु विन दिस कम्पिटिसन। र त्यो कम्पिटिसन जित्नको लागि चाहिँ अब एकदमै राम्रो छ भनेर मात्रै अब हामीले त्यो मात्रै गरेर चाहिँ हुँदैन, उहाँलाई भोट गर्न चाहिँ एकदमै नै जरुरी छ। अब यो नहोस् कि ट्यालेन्ट भएर पनि भोटको अभावले गर्दाखेरि उहाँ फर्केर आउनु पर्ने सिचुएसन चाहिँ नहोस्। त्यसकै लागि नै अब यहाँ बिकीको आमा बाबादेखि लगेर एन्जल दिदी र छिरिङ पिन्छो आज्ञा जो चेयरम्यान हुनुहुन्छ एडहक कमिटी नर्थको, उहाँ पनि र ओमास पनि यहाँनिर आएर उहाँको सपोर्टमा आएको। अनि त्यति भन्दै एन्जल दिदीले त भनिहाल्नु भयो कसरी हामीले फिजिकल भोट गर्ने त उहाँले प्रोसेस भनिदिनु भयो। अब यो डिजिटली चाहिँ तपाईँले अब यदि अब फिजिकली तपाईँहरू आएर मतलब बुथहरूतिर तपाईँले कन्ट्रिब्युसन गर्न चाहनु हुँदैन, डिजिटली यसलाई कसरी तपाईँले गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ सर्वप्रथम चाहिँ प्रभु पे एप भन्ने एउटा एप छ, जस्तै एनी अदर एप युट्युब एप जस्तै एउटा एप छ जुन चाहिँ तपाईँले गुगल प्ले स्टोर एन्ड्रोइड फोनको लागि र यदि तपाईँ एउटा एप्पल फोन बोक्नुहुन्छ भने एप्पल स्टोरमा गएर एप स्टोरमा गएर तपाईँले त्यो प्रभु पे एप डाउनलोड गर्नु पऱ्यो। सो प्रभु पे एप डाउनलोड गरेर चाहिँ त्यो एपमा तपाईँले रेजिस्टर गर्नु पऱ्यो। अब रेजिस्टर गर्नुको लागि अब कुनै पनि इन्डियाको एप छ भनेदेखि चाहिँ त्यो त फोन नम्बरबाट रेजिस्टर भइहाल्छ, किनकि यो नेपालको एप हो त्यसै कारण हाम्रो फोन नम्बरबाट चाहिँ रेजिस्टर हुँदैन। सो हामीले इमेल आइडी युज गरेर चाहिँ यसमा रेजिस्टर गर्नु पऱ्यो। सो वान्स तपाईँले इमेल आइडी तपाईँको जिमेल हो या त एनी अदर इमेल आइडी जुन चाहिँ इमेल आइडी चाहिँ तपाईँले फेसबुक खोल्दा पनि युज गर्न सक्नुहुन्छ है, जिमेलै खोल्दा पनि तपाईँले एउटा आइडी त तपाईँको हुन्छ, त्यो इमेल आइडी युज गरेर चाहिँ तपाईँले त्यो प्रभु पे एपमा पहिला रेजिस्टर गरिदिनु पऱ्यो। रेजिस्टर गरेपछि चाहिँ तपाईँले इट्स अ भेरी सिम्पल प्रोसेस। तपाईँको एप खोलिन्छ, एप खोलिएपछि त्यहाँ भोटिङ सेक्सनमा जानुहोस्। भोटिङ सेक्सनमा गएपछि त्यहाँ थुप्रो सोहरू छ, अब भोइस पनि त्यतै छ, कमेडी च्याम्पियन पनि त्यतै छ। सो सिम्पली तपाईँ वान्स त्यो एपमा भोटिङ सेक्सनमा गएर चाहिँ तपाईँ कमेडी च्याम्पियन सेक्सनमा जानुहोस्, त्यहाँनिर बिकी अग्रवालको त्यहाँनिर एकदम फोटो पनि छ, कन्टेस्टेन्ट नम्बर पनि छ, उहाँकोमा गएर सेलेक्ट गरेर तपाईँले त्यहाँ भोट गर्न सक्नुहुनेछ। सो तपाईँले एकखेप तपाईँले प्रभु पे एपमा रेजिस्टर गरिसकेर चाहिँ एभ्री विक चाहिँ तपाईँले एउटा चाहिँ फ्री भोट पाउनुहुन्छ।
त्यसमा तपाईँले कुनै अब त्यहाँनिर तपाईँले पैसा कन्ट्रिब्युसन गर्नु परेन। एउटा फ्री भोट चाहिँ तपाईँ दिन सक्नुहुन्छ एभ्री विक। तर तपाईँलाई अझै भोट गर्नु मन छ भने त्यही एपमा तपाईँले अलिकति पैसा एड गरेर तपाईँले भोट पनि गर्न सक्नुहुनेछ। तर अब त्यो नेपालको ट्रान्ज्याक्सन भएर चाहिँ अलिकति पैसा एड गर्नुमा चाहिँ अलिकति झमेला हुन्छ। सो त्यसको लागि चाहिँ के छ भनेदेखि यतानिर अब हामीले गुगल पे या त फोन पेको नम्बर त्यहाँनिर हामीले राखेका छौँ। अन्त यदि तपाईँ गुगल पे या त फोन पे चलाउनु हुँदैन, एनी अदर तपाईँले युपिआई एप चलाउनुहुन्छ, जस्तै पेटिएम या त ब्याङ्किङ एप चलाउनुहुन्छ भनेदेखि यो चाहिँ युपिआई आइडी हो। यो युपिआई आइडी चाहिँ विकीका पिताजी कालुरामज्यूको ब्याङ्क अकाउन्टको आइडी हो। त्यसमा त्यो पैसा जानेछ। र त्यति मात्रै नभएर चाहिँ अब हामीले यो पनि वी आर मेकिङ स्योर एन्ड वी आर मेन्टेनिङ एन अकाउन्ट कि कतिजनाले कति कन्ट्रिब्युट गर्नुभएको छ त्यसको पनि हामी एउटा हिसाब किताब चाहिँ राखेको छौँ। सो द्याट भोलिको दिनमा है यदि तपाईँलाई लाग्छ अब मैले पैसा हालेँ या त अब कुनै प्रकारको डाउट छ भनेदेखि पनि त्यो पनि नहोस् भनेर चाहिँ त्यो प्रावधान पनि हामीले गरेका छौँ। सो अब के छ अरू त हजुर मैले अझै बुझ्नु सकेको छुइनँ। त्योभन्दा बेस्ट रहेछ त्यो गुगल पे र फोन पे र युपिआई आइडी दिनुभएको छ नि। हजुर पैसा उठाएर चाहिँ यो पैसा तपाईँहरूकोमा राख्नुहुन्छ, यसलाई कसरी युटिलाइज गर्नुहुन्छ भोटको लागि? अच्छा त्यसको हजुर ओके। सो त्यसको चाहिँ के छ भनेदेखि धेरै प्रकारले हामीले मतलब दुई प्रकार, बेसिक त धेरै होइन, दुई प्रकारले हामी त्यसलाई गर्न सकिन्छ। एउटा त डाइरेक्ट प्रभु पे एपमै नै पैसा हाल्ने एउटा प्रोसेस छ। तर त्यो एउटा इन्टरनेसनल ट्रान्ज्याक्सन भएकोले गर्दाखेरि चाहिँ त्यो अब अलिकति झमेला छ। सो के छ भनेदेखि चाहिँ प्रभु पे जुन चाहिँ कम्पनी प्रभुको जुन चाहिँ एपको कम्पनीको तिनीहरूको चाहिँ मर्चेन्टहरू छ, सिक्किममै पनि मर्चेन्टहरू हुनुहुन्छ, जसलाई चाहिँ जब हामीले अब सर्टन अमाउन्ट दिएपछि चाहिँ दे आर गोइङ टु गिभ अस अ कुपन कोड, एउटा कुपन कोड या त भाउचर आउँछ। सो हामी त्यो कुपन कोड या त भाउचर हाल्ने बित्तिकै नै अब सर्टन अब लेट्स से 2000 रुपिसको चाहिँ आई थिङ्क कतिवटा भोट हो हाम्रो 1000वटा भोट, 4000 नेपाली करेन्सी कि इन्डियन करेन्सी नेपाली। सो 4000 नेपाली करेन्सीको चाहिँ 1000वटा भोट हो। सो 4000 वर्थ अफ नेपाली करेन्सी चाहिँ जब मर्चेन्टकोमा जान्छ वी गेट 1000 वर्थ अफ कुपन्स, जुन चाहिँ कुपन कोड चाहिँ हामी प्रभु पे एपमा हाल्छौँ एन्ड देन 1000वटा भोट चाहिँ गएर बिकीकोमा जान्छ। सो अब 3200 जस्तो आइसी चाहिँ 3200 जस्तो हुन्छ। सो अब एज एन इन्डिभिजुअल जो कमन मान्छेहरू हुनुहुन्छ जसलाई अब तपाईँले त भन्नुभयो अलिकति कम्प्लिकेटेड छ भनेर भन्नुभयो। सो त्यो कम्प्लिकेसनलाई चाहिँ हटाउनुको लागि चाहिँ हामीले यो अप्सन राखेको र त्यति मात्रै नभएर इन्जुदिलले भन्नुभयो जस्तो फिजिकल बुथ पनि लाग्नेछ जहाँनिर तपाईँहरू आफै आएर तपाईँहरू आफ्नोबाट जति तपाईँहरू कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त्यति चाहिँ गरिदिनु होला। किनभनेदेखि अब कमेडी एज अ फर्म अफ आर्ट चाहिँ एकदमै कलिलो छ क्या, भर्खर मात्रै हुर्किँदैछ हाम्रो स्टेटमा चाहिँ, कोपिलामै छ। अन्त अन्तर्राष्ट्रिय लेभलमा चाहिँ एउटा भारतीय नेपाली भाषी गएर चाहिँ यो लेभलसम्म पुग्ने चाहिँ विकी फर्स्ट व्यक्ति हो। सो इट्स अ मोमेन्ट अफ प्राइड नट जस्ट फर सिक्किम बट द एन्टायर नेपाली स्पिकिङ कम्युनिटी अफ दिस कन्ट्री। सो विकीलाई जिताउनु चाहिँ अब एउटा मोमेन्ट अफ प्राइड नट जस्ट फर सिक्किम, किनभने उहाँ एउटा सिक्किमको छोरा हुनुहुन्छ, सिक्किमको लागि मात्रै एउटा गर्वको कुरा नभएर चाहिँ सम्पूर्ण नेपाली भाषी भारतीय जति पनि भारतमा हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा गर्वको कुरा हुनेछ। त्यति नै हो। हजुर स्योरली राख्नुहोस्। र विशेष यहाँ हाम्रो ओमास र हाम्रो
का हाम्रो जति पनि सदस्यहरू हुनुहुन्छ र एसके कमिटी है हजुर। एसके कमिटीको मिस्टर सरोज हुनुहुन्छ र हाम्रो विकी सपोर्ट अब ग्रुपको हाम्रो नरसिंहको चेयरम्यान हाम्रो पनि यहाँ हुनुहुन्छ र विशेष रूपले यो जुन एप छ यो एप चाहिँ निकै कम्प्लिकेटेड छ। मैले किनभने यो पहिला मैले यो एप डाउनलोड गर्दा झन् 2 दिन जस्तो लाग्यो सोद्धा भएर। त्यस कारणले गर्दाखेरि यो एप चाहिँ अब नेपालको एप भएकोले गर्दा अलिक कम्प्लिकेटेड छ। तर मैले भन्न चाहेको चाहिँ के हो भने यो एप चाहिँ सबैले डाउनलोड गर्नु चाहिँ जरुरी छ। तपाईँहरूको माध्यमबाट यही कुरा भन्न चाहन्छु। किनभने हामी सिक्किममा मानिलिनु 7 लाख छौँ अरे, तर फ्री भोट मात्रै हाम्रोमा 50%ले गऱ्यो भने 3.5 लाख हुन्छ। त्यस कारणले हामीले सबैलाई इज वान टिज वान जब हामीले बताएर हामीले बतायौँ नि त्यो बताउँदा नै सबैले टक्कै त्यो एप्सलाई डाउनलोड गर्नु सकिनहाल्दो रहेछ। त्यो चाहिँ मैले अनुभव गरेको। त्यस कारण इज वान टिज वान गर्नु पर्ने र सिक्किमको सायद हामी दार्जिलिङको फ्रेन्ड सर्कलहरूलाई सबैलाई कमसेकम हामीले तपाईँको सिक्किम र दार्जिलिङको मात्रै तपाईँको यो फ्री भोट मात्रै हामीले गर्न सक्यो भने पनि हामीलाई धेरै सपोर्ट हुने र विशेष गरेर विकी अग्रवाल एउटा ट्यालेन्टेड आर्टिस्ट एउटा सिक्किमको छोरो हुनुहुन्छ। त्यस कारणले गर्दा सिक्किमको मात्र अब अघि मिस्टर सरोजले भनिहाल्नुभयो भारतकै प्रतिनिधित्व गरेर हाम्रो जानुभएको छ, गर्वको कुरो हो। र विशेष गरेर उहाँलाई हामी सारा सिक्किमको तर्फबाट उहाँलाई बधाई पनि दिन चाहन्छौँ। जोहरूले सपोर्ट गरिरहनु भएको छ, एकदमै हार्डकोर सपोर्टरहरू यहाँ हुनुहुन्छ र उहाँहरूले जुन प्रकारले मेहनत गरिरहनु भएको छ उहाँको मेहनतको कदर पनि गर्छौँ। र विशेष गरेर यो यहाँसम्म ल्याउनमा सारा सिक्किमको जति पनि सबै सिक्किमेहरूले जुन प्रकारले भोट हालेर यहाँसम्म पुर्याउनु भयो यसमा सर्वप्रथम हाम्रो सिक्किमका सम्मानीय मुख्यमन्त्री महोदयले पनि आर्थिक सहयोग गरेर यहाँसम्म पाउनु उहाँको पनि ठुलो, उहाँले पनि 5 लाख रुपियाँ सहयोग गरेर उहाँलाई जुन प्रकारको सहयोग गर्नुभएको छ र हामी सम्पूर्ण विकी अग्रवाललाई सपोर्ट गर्ने हामी समर्थकहरूको तर्फबाट हामी सम्मानीय मुख्यमन्त्री महोदयलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर हामीले अब यो भोट हाल्नु चाहिँ आफैलाई हाल्नु चाहिँ धेरै कम्प्लिकेटेड हुने रहेछ। त्यस कारणले गर्दा जतिसक्दो हामीले विकी अग्रवाललाई हामीले फ्री भोट हामीले सबैले हालेर पनि हामीले अब त्यसको एडिसनल हामीले जति हामीले पैसा जति हामीले कन्ट्रिब्युट गरेर हाल्न चाहन्छौँ उहाँहरूले चाहिँ हामीले यही अकाउन्टमा हालिदिनुहोस् भनेर चाहिँ हामी तपाईँ सारा पत्रकारको माध्यमबाट हामी सबैलाई हामी आह्वान गर्न चाहन्छौँ। र विशेष गरेर उहाँ एउटा सिक्किमको प्रतिनिधित्व गरेर जानुभएको छ र हाम्रो एउटा गर्वको कुरा पनि हो। र सिक्किम मात्र नभएर भारतवर्षभरिकै उहाँ एउटा ट्यालेन्टेड आर्टिस्ट हुनुहुन्छ। ट्यालेन्टेड आर्टिस्ट भएर उहाँ अहिले 5औँमा आएको। त्यस कारण यतिसम्म सबैले सहयोग गर्नुभएकोमा हामी सबै विकी अग्रवालकोलाई सपोर्ट गर्ने जति पनि हामी समर्थकहरूबाट पनि सबैलाई जति अहिलेसम्म सपोर्ट गर्नुभएकोमा पनि हामी कृतज्ञता व्यक्त गर्दछौँ। र अब पनि हामीले चाहिँ एकदम टर्निङ पोइन्टमा हामी आएको छौँ र सबैले आफ्नो लेभलबाट सहयोग गर्नुहुन्छ होला भनेर हामी सम्पूर्ण विकी अग्रवालको समर्थकको तर्फबाट पनि हामी तपाईँहरूको माध्यमबाट सबैलाई हामी आह्वान गर्न चाहन्छौँ। स्ट्राटेजी बारे त मभन्दा धेरै अङ्कललाई थाहा हुनेछ, तर कसरी चाहिँ यो भोटको कस्तो तपाईँले भनेको जस्तो एकखेप मात्रै भोट गर्ने हो कि वा घरिघरि गर्नुपर्छ त्यो विषयमा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। यो मतलब एउटा सिजनमा चाहिँ थुप्रो एपिसोडहरू हुन्छ है, थुप्रो एपिसोड। सो अब जस्तै अहिले एपिसोड नम्बर 28-29मा पुगिसक्यो है। 28-29मा पुगिसक्दाखेरि चाहिँ टप 5मा पुगिसकेको छ। सो इच विक एकजना व्यक्ति त्यहाँबाट एलिमिनेट हुनेछ। सो अब अहिले चाहिँ के भइरहेछ भने टप 5मा जब टप 5मा पुग्यो त्यहाँदेखि 2जना वाइल्ड कार्ड एन्ट्री भएको छ। सो 7जना भयो। अब 7जना भयो। अब 7जना भयो मतलब अब 7वटा पडाउ छ। सो इच विक 7 टाइम्स अब त्यसको भोटिङ हुनेछ। सो सबैभन्दा इम्पोर्टेन्ट त टप 3 चाहिँ पुग्नु चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। सो अब त्यो भोटिङ प्रोसेसलाई कसरी त्यो फाइनेन्सलाई म्यानेज उठेको पैसालाई कसरी म्यानेज गर्ने र भोटिङ प्रोसेसलाई कसरी गर्ने त्यो विषयमा त अङ्कललाई भन्न चाहन्छु। अहिले तपाईँको विकी चाहिँ पहिला चाहिँ
5th राउन्डमा पुगेको थियो। त्यहाँदेखि 2टा वाइल्ड कार्डमा लाउँदा फेरि 7मा पुग्यो। 7मा पुग्दाखेरि चाहिँ एकजना चाहिँ इलिमिनेट भयो फेरि हिजो अस्ति लास्ट टाइम हुँदाखेरि चाहिँ विक्कीले चाहिँ अहिले पर्फर्मर अफ द राउन्ड पाउँदाखेरि चाहिँ ऊ चाहिँ अहिले फेरि 6मा आयो। अब 6मा आउँदा चाहिँ उसलाई भोट दिनु पर्दैन अब, किनभने ऊ पर्फर्मेन्स अफ द राउन्ड भएको कारणले चाहिँ। र हामी चाहिँ के गर्दैछौँ भने चाहिँ जुन चाहिँ पैसा उठ्दैछ त्यो उठेकोलाई चाहिँ अब एउटा एक तालमा चाहिँ कति भोट जाँदैछ त्यो चाहिँ हामी हाल्दैछ। जस्तै लास्ट टाइम हामीले 80,000 हाल्यो इन्डियनको, त्यो हाल्यो। अन्त अब रहने त कुरा आएन किनभने यति साह्रो कलेक्सन भएन, त्यही गुगल पेमा अलिअलि कलेक्सन हुन्छ। र अस्ति सिएम साहबले सहायता गर्नुभएको थियो, त्यहीँबाट चाहिँ अहिले हामीले यसलाई 5th राउन्डसम्म चाहिँ पुऱ्याउँदैछौँ। एपिसोडै पछि चाहिँ बढाउँदै लाँदैछौँ हामीले 10,000 15,000 बढाएर लाँदैछौँ। र यो पालि चाहिँ फेरि के भन्दैछ भने चाहिँ अब यो 5 पुगेपछि चाहिँ त्यहाँदेखि चाहिँ निकै नै कडा पर्छ, त्यहाँ चाहिँ अब निकै नै पैसाको खाँचो पर्छ, निकै नै भोटहरू हाल्नुपर्छ भनेर चाहिँ म्याक्सिमम चाहिँ अब 2 लाख 2.5 लाख चाहिँ हाल्नुपर्छ यो 5thदेखि चाहिँ भन्दैछ। अङ्कल हजुर। अस्ति अब हामी अब आरके सत्रले अब हामी रविको जब हुँदै थियो है, हामीले के एक्सपिरियन्स गऱ्यो त्यतिखेर भने चाहिँ अब जो कम्पिटिसन जोसँग हुँदैछ उसले कति भोट पायो त्यो थाहा नभएकोले गर्दाखेरि चाहिँ यताबाट कति भोट गर्नुपर्ने त्यसको कुनै क्यालकुलेसन गर्न सकिँदो रहेछ होइन। नसक्दाखेरि चाहिँ अब कति भोट उसलाई जरुरी छ भन्ने कुराको केही टुङ्गो हुँदैन, अनलिमिटेड भोट गर्नुपर्ने। अब जहाँसम्म अब अनलिमिटेड भोटको कुरा छ हेभी पैसाको कुरा आउँछ यहाँ है। अब अस्ति हामी रविको एक्सपिरियन्स हामीलाई धेरै फाइनेन्सियल क्राइसिस पनि भयो, अन्तिममा गएर सुरुमा त मान्छेले पैसा दिन्छ, जब पछि हुँदै जान्छ पैसा घट्दै जान्छ, त्यो एमाउन्ट घट्दै जान्छ है। र अझै अब यसलाई अब यो त अलिक गान्तोक सीमित मात्रै भयो जस्तो देखिँदैछ है। यसलाई अब स्टेट लेभलसम्म लानुको लागि बाहिर तपाईँहरूले कसरी अब अहिले चाहिँ अब हामीले चाहिँ यहाँ सबै अब यहाँ सपोर्टहरू दिएको छौँ। अब हाम्रो चाहिँ मेन जेकब सरले चाहिँ उहाँले इनिसिएटिभ लिएको छ, उहाँले अब म धेरै नै गरिदिन्छु भन्नुभएको छ। र त्यही हामीले मात्रै नसकिने रहेछ र उहाँले चाहिँ अब कलेक्सन गर्ने पनि गरिदिन्छु भन्नुभएको छ। र अब हामी चाहिँ डिस्ट्रिक्ट वाइज बुथ पनि राख्ने, अब यहाँ त अब पर्मिसन हिजो यहाँ मेडमले हाम्रो देशमुख रामाले बिचरा खटेर पर्मिसन निकालिदिनु भयो र अब बुथ चाहिँ अब मन्डेदेखि राख्ने र अब सबैले सहयोग गरेर चाहिँ बुथमा अब बस्ने चाहिँ टर्न वाइज गरेर त्यसो गरेर चाहिँ गर्नु पऱ्यो। त्यहाँदेखि अरू डिस्ट्रिक्ट पनि जाने हामी, त्यो चाहिँ हाम्रो अहिले प्रोसेसमा। अहिलेसम्म कति एमाउन्ट खर्च भइसक्यो? अहिलेसम्म तपाईँको प्रत्येकमा 8,5,4,5 लगाउन आएको त्यहाँदेखि चाहिँ अहिले तपाईँले ठुलो एमाउन्ट पाएको भनेको त चिफ मिनिस्टर सबको मात्रै हो हजुर, होइन, त्योभन्दा तपाईँले ठुलो एमाउन्ट त पाउनु भएको हजुर। छैन। तर अब आशा चाहिँ छ कि अब फेरि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ म के भन्न चाहन्छु भने अब यो प्रभु पे एपबाट चाहिँ तपाईँले प्रत्येक राउन्ड एउटा फ्री भोट दिन सक्नुहुन्छ। अब सिक्किमको जनता हामी 6 लाखजना छौँ, 6 लाखजनाबाट 3 लाखजनाले पनि प्रत्येक राउन्डमा 3 लाखवटा भोट दिनुभयो भनेदेखि त्यो त ठुलो सपोर्ट हुन्छ। अब त्यसमा पैसाको कुरा आएन, अब जस्ट प्रभु पे एप डाउनलोड गर्नु पऱ्यो, तपाईँको इमेलबाट रेजिस्टर गर्नु पऱ्यो र हप्तामा एक खेप चाहिँ स्याटरडेदेखि लगेर ट्युजडेसम्मको चाहिँ अब भोटिङ लाइन खुल्ला हुन्छ। सो शनिबारदेखि लगेर मङ्गलबारसम्म चाहिँ कुनै पनि फ्राइडेदेखि चाहिँ है शुक्रबारदेखि अब मङ्गलबारसम्म जब पनि तपाईँले फुर्सद पाउनुहुन्छ यसो प्रभु पे एप खोलेर चाहिँ एउटा फ्री भोट चाहिँ ठ्याक्कै हालिदिनु भयो भनेदेखि अब हामी 6 लाखजना छौँ, 6 लाखजनाबाट 3 लाखजनालाई त एप डाउनलोड गर्नु त मजाले आइहाल्छ है। त्यहाँबाट जस्ट एउटा बटन मात्रै थिच्नु हो, त्यसले चाहिँ विकीकोमा 3 लाख भोट पुग्ने छ। अब त्यो 3 लाख भोट चाहिँ हामीले पैसामा परिणत गर्नु पऱ्यो भनेदेखि चाहिँ थुप्रो अब त्यो चाहिँ अब 7 लाखभन्दा बेसी हुन्छ, 7 लाखभन्दा पनि बेसी हुन्छ। तर अब त्यो चाहिँ जस्ट तपाईँले जस्ट त्यो एउटा प्रभु पे एपलाई डाउनलोड गरेर जस्ट फ्री भोट एउटा बटन मात्रै थिच्नु मात्रै हो। सो त्यो चाहिँ अब एउटा सबैभन्दा ठुलो हेल्प हामीलाई त्यो हुन्छ। र अघि इन्जदिले भने जस्तो त्यो छोडेर अब हामी अब अरू गेज कहाँ भन्नुभयो
गेजिङ, नाम्ची, जोरथाङ, दरमदिन, सोमबारे, साउथ वेस्ट अन्त नर्थको त अलरेडी है एडो कम्युनिटी बनाइसक्नु भएको छ। भइसक्नु भएको छ। सो त्यो चाहिँ अब हामीले एउटा फिजिकल प्रेजेन्स, फिजिकल पेनिट्रेसन विकीको एडभर्टिजमेन्टको लागि त्यो हो। अन्त अब म अल सिक्किम मगर एसोसिएसनका भाइस प्रेसिडेन्ट दुर्गाज्यूलाई यो विषयमा केही कुराकानी राख्न निम्ताउन चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरू लगायत प्रेसका उपस्थित सबै महानुभावहरू, यहाँहरू सबैलाई म स्वागत जनाउँदै र साथै तपाईँहरूको अनुमति लिँदै आजको यो जुन प्रेस कन्फरेन्स छ है विकीको विषयमा म विकीको मामा भनेको नाताले तपाईँहरूको समक्ष यो प्रेस कन्फरेन्स मार्फत भोटको लागि अपिल गर्न गइरहेको छु है। र विशेष गरी हाम्रा पूर्व वक्ताहरूले सबै कुरा तपाईँहरूलाई भनिहाल्नु भयो है। र जो विकी अग्रवाल है, विकी उहाँ अहिले टप 6देखि 5 भनौँ 5मा अहिले हुनुहुन्छ। र उहाँ जुन अब यो स्तरमा आयो यसमा अब सबैजनाको योगदान छ। अब त्यसै पनि अब विकी त एउटा उसकोमा एउटा ट्यालेन्ट त छँदैछ है, उहाँकोमा आफ्नो उहाँको ट्यालेन्टले गर्दा पनि हो। र साथसाथै ट्यालेन्टले मात्रै हुँदैन र अहिले जुन अब यो टप 10देखि चाहिँ अब तपाईँको भोटिङ सिस्टम हुनाले गर्दाखेरि चाहिँ सम्पूर्ण महानुभावहरूको ठुलो योगदान छ। र यसमा म पनि त्यही भन्न चाहन्छु। र यहाँसम्म ल्याउनु विकीलाई ल्याउनुको लागि सर्वप्रथम हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयज्यू हुनुहुन्छ है। र साथै हाम्रा मुख्यमन्त्रीका पोलिटिकल सेक्रेटरी जेकब सर हुनुहुन्छ। र साथै सिक्किम फिल्म बोर्डका चेयरपर्सन पूजा म्याडम। यसरी नै विशेष मैले भन्न बिर्सेछु है, हाम्रा विशेष गरी माननीय हाम्रा कल्चर मिनिस्टर सान्दुप सर हुनुहुन्छ, जो तपाईँको एरिया एमएलए पनि हुनुहुन्छ है हाम्रो विकी अग्रवालको। र उहाँ हुनुभयो। र साथसाथै प्रेस क्लब अफ सिक्किम, जर्नलिस्ट क्लब अफ सिक्किम, तिमी टी बोर्डका हाम्रा चेयरम्यान तासी सर, सिक्किम कलाकार सङ्घका टिमहरू, हिमालयन एकाडेमी सोरेङका टिमहरू, हसाइत कत्लेका टिमहरू, मदर एन्जल्स फिल्मका टिमहरू, साथै हाम्रा रुस्मा राईज्यू, निर्मल भाइ, हाम्रा दिपक ढकालज्यू, आरजे प्रबलज्यू, नरेशज्यू है, साथै हाम्रा मङ्गनका विकी सपोर्टिङ टिमका सबै महानुभावहरू, अग्रवाल समाज र साथसाथै मगर समाज, सबैले कतिवटा मैले अब यहाँ भन्न भुलेँ है, यसमा म क्षमा चाहन्छु। र सबैजनाले अब यहाँसम्म ल्याउनुको लागि चाहिँ अब सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई हामी परिवारको तर्फबाट एकदमै धन्यवाद टक्राउन चाहन्छौँ है।